नमस्कार दर्शक वृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। मंगलबार अपराह्न 3 बजे बस्ने गरी बोलाइएको प्रतिनिधि सभाको बैठक बस्दै नबसी स्थगित। उच्चस्तरीय जाँचबुझ आयोग बनाउन सत्ता र प्रतिपक्षी दल सोमबार बेलुकी सहमत भए पनि सर्वदलीय बैठकबाट यो निर्णय पारित हुन बाँकी। राष्ट्रसभाको बैठकमा एमालेको अवरोध। प्रमुख 3 दलको कार्यदलले सुन तस्करीको अनुसन्धान र अभियोजन प्रक्रिया सकिएपछि समग्र विषयमा अध्ययन गर्न जाँचबुझ आयोग बनाउने सहमति। 2 साउनमा बरामद भएको करिब 60 किलोग्राम सुन तस्करीको अनुसन्धान प्रक्रिया सीआईबीले नै गर्ने। ललिता निवास प्रकरणमा संचार मन्त्रालयका सचिव कृष्णबहादुर राउतलाई मुद्दा नचलाउन सीआईबीको राय। अनुसन्धान गर्दा मुद्दा चलाउनु पर्ने खालको कसुर नदेखिएको भन्दै उनलाई प्रतिवादी नबनाउन सिफारिस। संविधानको पालना संरक्षण र राष्ट्रिय एकताको प्रवर्धन गर्ने जिम्मेवारी पूरा गर्न राष्ट्रपति रामचन्द्र पौडेल चिन्तित। एमाले अनुपस्थित भएपछि आफ्नो कारणले केपी शर्मा ओली राष्ट्रपतिद्वारा आह्वान बैठकमा नआएको माधव नेपालको व्यङ्ग्य। सीआईबीले बालबाटार स्थित ललिता निवासका हिनाबिना सम्बन्धी अनुसन्धान प्रतिवेदन आज जिल्ला सरकारी वकिलको कार्यालयमा बुझायो। मन्त्री परिषदले नै सरकारी जग्गामा हुँदै नभएको मोही खडा गरेर बालबाटारको पर्खालभित्र थपिनुपर्ने जग्गाको करिब आधा हिस्सा मोहीका नाममा सारेर भूमाफियाको कब्जामा गएको निष्कर्ष। ललिता निवास प्रकरणमा सीआईबीले पूर्व मन्त्री विजय कुमार कष्टदार र राज्य मन्त्री सञ्जय शाहसँग लियो बयान। पक्राउ पुर्जी जारी भएका पूर्व मन्त्री चन्द्रदेव जोशीसँग पनि बयान लियो। पूर्व मन्त्री डम्बर श्रेष्ठ र तत्कालीन सहसचिव नारायण गोपाल मलेगो लगायतका कर्मचारी अझै फरार। ललिता निवासलाई आफूले न्याय गरेको सीआईबीकी निर्देशक एआईजी किरण वज्राचार्यको प्रतिक्रिया। आफ्नो वर्कत क्षमता र अधिकारले भ्याएसम्म न्याय गर्ने कोसिस गरेको र बाँकी अभियोजन गर्ने जिम्मा सरकारी वकिलको रहेको दावी। अहिले गठबन्धन नबदल्ने र आफूहरू गठबन्धनबाट बाहिर निस्कने अवस्था नभएको एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको प्रस्तुति। एमालेबाट गरेको विद्रोह औचित्यपूर्ण रहेको बारम्बार पुष्टि भएको दावी। पार्टी आफूहरूले चाहे जसरी अगाडि बढ्न नसकेको एकीकृत समाजवादी अध्यक्ष नेपालद्वारा स्वीकार। कमजोरी देखिनुको प्रमुख कारण पार्टीकै कतिपय व्यक्तिले पार्टीको बदख्वाई गर्ने अनुशासनहीन र अराजक कार्य भएको दावी। एमाले अध्यक्ष केपी शर्मा ओली यही वर्ष पक्राउ पर्ने एकीकृत समाजवादी प्रमुख सचेतक मेटमणि चौधरीको दावी। सबै काण्डहरूमा अग्रपंक्तिमा र सुन तस्करीमा पनि ओली संलग्न रहेको आरोप। आफूले बोले अनुसार राजनीतिक कोर्स अघि बढ्ने ठोकुवा। नकली भुटानी शरणार्थी प्रकरणको छानबिनका लागि पनि समिति गठन गर्नुपर्ने राष्ट्रसभा सांसद खिमलाल देवकोटाको माग। सुन तस्करी भन्दा ठूलो लज्जाको विषय बनेको शरणार्थी प्रकरणको छानबिनबारे सरकार र राजनैतिक दलहरू किन मौन भन्दै गरे प्रश्न। 46 साल अघि र पछिका सबै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न काङ्ग्रेसका राष्ट्रसभा सदस्य प्रकाश पन्तको माग। विभिन्न काण्डहरू सेटिङमा मिल्न सक्ने भन्दै कुनै पनि काण्डहरूलाई डिसमिस नगर्न सरकारलाई अनुरोध। नेपाली काङ्ग्रेसद्वारा भदौ 10 देखि 24 गतेसम्मका लागि नागरिक र समुदायसँग प्रत्यक्ष जोडिने गरी गर्ने भनिएको दोस्रो चरणको अभियान स्थगित। 15 भित्र भातृ संस्थालाई पूर्णता दिने र विभाग गठन गर्ने निर्णय। कोशी प्रदेशमा सत्तापक्षले गल्ती दोहोर्याएको काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई। अदालतले सच्याएको निर्णयलाई सत्तापक्षले अटेरे गरेको दावी। शरणार्थी प्रकरणको अनुसन्धान गर्ने एआईजी र एसएसपीको सरुवा भएको प्रति असन्तुष्टि। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका बासिन्दाको समस्या सम्बोधन हुने प्रधानमन्त्री प्रचण्डको दावी। यसका लागि वन ऐन संशोधनका क्रममा रहेको बताउँदै समस्या सम्बोधन गर्न आफूले पहल गर्ने पनि उल्लेख। भ्रष्टाचार सम्बन्धी खोलिएको फाइल पनि बन्द हुने अवस्था रहेको काङ्ग्रेस नेता प्रदीप पौडेलको भनाई। माओवादी नेता भ्रष्टाचार प्रकरणमा मुछिएको देखिन थालेपछि अनुसन्धान भइरहेका फाइल रोक्ने खतरा रहेको तर्क। नेपालको सूचना प्रविधिमा कोरियाली लगानी बढाउन नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क तैयोङसँग संचार मन्त्री रेखा शर्माको आग्रह। अहिले चलिरहेको डेटा सेन्टर स्थापनामा कोरियाले गरेको सहयोग स्मरण र प्रशंसा गर्दै यसलाई थप सुरक्षित र भरपर्दो बनाउन थालिएको जानकारी। दूरसञ्चार सेवालाई विश्वासिलो गुणस्तरीय र भरपर्दो बनाउने उद्देश्यले दूरसञ्चार प्राधिकरणले ल्याएको टेलिकम्युनिकेसन टेरा मोक्स कार्यान्वयनमा सेवा प्रदायक टेलिकम कम्पनीहरूको आनाकानी। व्यक्तिगत एसएमएस तथा सूचना सङ्कलनको उद्देश्य नभई गुणस्तर सुधारका लागि उक्त प्रविधि ल्याइएको दावी। सोमबार नियुक्त प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले लिए पद तथा गोपनीयताको शपथ। राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले श्रेष्ठलाई पद तथा गोपनीयताको शपथ गराए। सरकारले ल्याउन लागेको विद्यालय शिक्षा विधेयकले आफूहरूको अधिकार कटौती गर्ने भन्दै सच्याउन स्थानीय जनप्रतिनिधिले प्रदेश सरकारको पनि सहयोग मागे। जिल्ला शिक्षा कार्यालय बिउताउने, शिक्षक नियुक्तिको अधिकार स्थानीय तहबाट खोस्ने जस्ता व्यवस्था हटाउनुपर्ने धारणा।
निजामती कर्मचारीहरूलाई पहिलो पटक विवाह विदाको समेत व्यवस्था गर्दै संघीय निजामती सेवा विधेयकको मसौदा तयार। सेवालाई समावेशी बनाउन थारू क्लस्टर पनि थप। सरुवा प्रणाली स्वचालित र चक्रिय बनाउने, पदमा तहगत व्यवस्था लागू गर्ने लगायतका व्यवस्था पनि समावेश। केही समयदेखि आफू कार्यरत कार्यालयमा सम्पर्कमा नआएका दुई हवलदार र 10 जवानहरू सहित 12 सशस्त्र प्रहरी सम्पर्कविहीन, कोही विदामा गएर सम्पर्कविहीन भएको र कोही आफू खुसी ब्यारेक छोडेर सम्पर्कमा नरहेको भन्दै 7 दिनभित्र कारणसहित सम्पर्कमा आउन सूचना जारी। वडाध्यक्षलाई कार्यभाग दिने झापाको कमल गाउँपालिकाका अध्यक्ष हुकुम सिंह राईको निर्णय कार्यान्वयन नगर्न उच्च अदालत विराटनगरको अन्तरिम आदेश। स्थानीय सरकार सञ्चालन ऐनमै उपाध्यक्षले कार्यभार सम्हाल्ने कानूनी व्यवस्था रहेको दावी। गण्डकी प्रदेशमा बाहुल्यता रहेका गुरुङ, मगर र थारू भाषालाई सरकारी कामकाजको भाषा बनाउन आदिवासी जनजाति सङ्घर्ष समिति गण्डकीको माग। गण्डकीमा आफ्नो मातृभाषामा पठन पाठन गर्न पाउने व्यवस्था मिलाउन पनि आग्रह। दाङको बेलझुण्डी स्थित नेपाल संस्कृत विश्वविद्यालयमा पुनः तालाबन्दी। काङ्ग्रेस सम्बद्ध नेवी सङ्घले लगाएको ताला दुई महिनापछि खुलेको हप्ता दिन पनि नपुग्दै नेवी सङ्घसँग भएको सम्झौता रद्द गर्न माग गर्दै माओवादी केन्द्र सम्बद्ध अखिल क्रान्तिकारीले लगाए ताला। दाङमा घोराही उपमहानगरपालिका 13 डुम्बर गाउँका 41 वर्ष जितबहादुर विकलाई अपहरण गरी बन्धक बनाएको आरोपमा 7 जना पक्राउ। व्यक्तिगत रिसिभीका कारण कुटपिटबाट घाइते भएका विकलको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचार जारी। रामेछापमा कैदीबन्दी उमा कुण्ड गाउँपालिका 6 रोटेका 84 वर्षका पदम बहादुर श्रेष्ठको ज्यान गयो। शौचालय जाँदा लडेर घाइते भएका श्रेष्ठलाई कारागार कार्यालय रामेछापले उपचारका लागि जिल्ला अस्पताल रामेछाप भर्ना गरेकोमा उपचारको क्रममा मृत्यु। भदौ 1 गते कुटपिटबाट घाइते भएका भूमे गाउँपालिका 5 का 28 वर्षीय अन्जान बुढा मगरको ज्यान गएपछि रुकुम पूर्वबाट 5 जना पक्राउ। रुकुमकोट जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरेर पक्राउ परेकामाथि थप अनुसन्धान जारी। पाल्पामा ट्र्याक्टर दुर्घटना हुँदा माथागढी 2 दोहोरोका 38 वर्षीय वेद प्रसाद भूषालको ज्यान गयो। दुर्घटनामा 5 जना घाइते। ट्र्याक्टर अनियन्त्रित भई सडक छेउको पिल्लरमा ठोकिएर पल्टिएको प्रहरीको पुष्टि। मनसुन थप सक्रिय भएसँगै देशका धेरैजसो पहाडी क्षेत्रमा पानी पर्दै भोलि पनि मौसम यस्तै रहने सम्भावना। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा र कोशी मधेस र गण्डकी प्रदेशका केही स्थानमा ठूलो पानी पर्न सक्ने। पहिरो खसेर बन्द भएको मुगलिन नारायणगढ सडक खण्ड झण्डै 17 घण्टापछि सञ्चालन। सडक खण्ड बर्खायाम लागेसँगै पहिरोका कारण पटक पटक बन्द हुँदै सडकको प्रयोग भरसक नगर्न आग्रह। 74 किलोमिटर लामो भरतपुर बर्दगाड 220 केबी डबल सर्किट प्रसारण लाइन बनाउन 13 वर्ष लाग्यो। प्रसारण लाइनलाई अहिले 132 केबी क्षमतामै सञ्चालनमा ल्याइने, पश्चिमतर्फ विद्युत प्रवाह गर्न थप सहज हुने दावी। सरकारले फरक क्षमता भएका व्यक्तिहरूलाई हिमाल आरोहणसँगै सम्पूर्ण ट्रेकिङ अनुमति दिने तैयारी, ऐन संशोधन गर्ने तयारी। 7 पटकको संशोधनले विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्दा लाग्ने रोयल्टी रकम पनि बढाएर 15,000 अमेरिकी डलर पुर्याउने। चितवन राष्ट्रिय निकुञ्ज हुँदै बग्ने राप्ती र नारायणी नदीमा माछा मार्नका लागि 192 जनाले पाए अनुमति। निकुञ्जले नदीमा आश्रित भएर बसोबास गर्दै आएकाहरूका लागि वैकल्पिक व्यवसायतर्फ समेत केन्द्रित गराउँदै। रौतहटका विभिन्न नाकाबाट सहज रूपमा तस्करी हुने गरेको स्थानीयको दावी। सीमा क्षेत्रका बासिन्दा र प्रहरी प्रशासनमा पहुँच हुनेहरू तस्करीमा बढी संलग्न हुने गरेको आरोप। भारतबाट ब्रोइलर कुखुरा, चल्ला, कपडा, हार्डवेयर लगायतका सामान खुलेआम तस्करी हुँदै। देशभर गत वर्षभन्दा 3% कम, 92% मात्रै रोपाई भएको कृषि मन्त्रालयको तथ्याङ्क। मनसुनले साथ नदिएको र लम्पेस्किन रोगका कारण रोपाई प्रभावित हुँदा यसपालि धानको उत्पादन घट्ने अनुमान। धान चावल आयात थप बढ्ने। सबै उपसूचक हरियो भएका दिन मङ्गलबार शेयर बजारमा दोहोरो अङ्कको वृद्धि। मङ्गलबार 17.69 अङ्कले बढेको बजार 2015.98 बिन्दुमा पुगेर रोकियो। आजै 1,33,25,64,769 रुपियाँको सेकिनबेच। नेपाली क्रिकेट टोलीका स्टार स्पिनर सन्दीप लामी छाने बिरामी परेपछि एसिया कप खेल्न आज नजाने। क्याङका अध्यक्ष चतुरबहादुर चन्दद्वारा पुष्टि। टोली भने एसिया कप खेल्न आज राति 1 बजे पाकिस्तान जाँदै। 4 देश सम्मिलित महिला टी20 श्रृङ्खलामा नेपालले हङकङलाई 6 विकेटले हरायो। हङकङले दिएको 85 रनको सामान्य लक्ष्य नेपालले 15 ओभर 5 बलमा 4 विकेट गुमाएर मेटायो। नेपालले भोलि कुवेतसँग र बिहिबार घरेलु टोली मलेसियासँग खेल्ने। क्रिस्टियानो रोनाल्डो कप्तान रहेको साउदी क्लब अल नासरले एसियाली च्याम्पियन्स लिगको छनौट चरण अन्तर्गत प्लेअफमा आज सबाब अल अहलीको सामना गर्दै खेल जिते अल नासरले च्याम्पियन्स लिगमा प्रतिस्पर्धा गर्ने। हारे दोस्रो श्रेणी एएफसी कप खेल्नुपर्ने।
स्पेनले महिला विश्वकप 2023 जितेपछि फरवार्ड जेनी हर्मोसोलाई ओठमा चुम्बन गरेकोमा स्पेनिस फुटबल महासंघका अध्यक्ष लुइस रुबियालेसले मागे माफी। रुबियालेसको विषयमा स्पेन सरकारका मन्त्रीहरू र सामाजिक सञ्जालमा समेत व्यापक आलोचना। रुसी भाडाको सेना वैग्नर समूहका प्रमुख येवगेनी प्रिगोजिन अफ्रिकामा रहेको पुष्टि। अघिल्लो महिना रुसमा असफल विद्रोह गरेका प्रिगोजिन रहेको स्थानलाई लिएर विभिन्न टिप्पणी भइरहेका बेला एक भिडियो मार्फत आफू अफ्रिकामा रहेको दावी। युक्रेनी ड्रोन आक्रमणमा रुसको लामो दूरीको सुपरसोनिक बम वर्षक विमान ध्वस्त। सेन्ट पिटर्सबर्गको दक्षिणमा रहेको सोल्टसी दुई हवाई अखडामा रहेको टुपोलेव TU-22 विमानमा आगो लाग्यो। रुसले यो विमान युक्रेनमा आक्रमण गर्न व्यापक प्रयोग गर्दै आएको आरोप। इरान र अमेरिका बीच कैदीबन्दी आदान प्रदान र इरानको रोक्का गरिएको सम्पत्ति फुकाउ गर्ने बारेमा दुई महिनाको समय सीमा तोकियो। सम्झौता कार्यान्वयन राम्रोसँग हुने र यो निर्धारित समय सीमाभित्र पूरा हुने आशा। प्यालेस्टाइनका बन्दुकधारीको कब्जामा रहेको वेस्ट ब्याङ्क सहरमा आक्रमणमा परि एक इजरायली महिलाको मृत्यु, अर्का एक व्यक्ति गम्भीर घाइते। सेनाले गोलीहानी हत्या गर्ने व्यक्तिको खोजी गर्दै सो क्षेत्रका सीमा बन्द। निर्वासनको 15 वर्षपछि स्वदेश फर्किएका थाइल्याण्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा जेल चलान। थाइल्याण्डको अदालतद्वारा सिनावात्रालाई 8 वर्षको जेल सजाय निर्धारण। कारागारमा उनलाई स्वास्थ्य उपचारका विशेष उपकरणहरूको पनि व्यवस्था। जर्जिया चुनावमा धोखाधड़ी गरेको आरोप लागेका अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी बिहिबार आत्मसमर्पण गर्ने, सोही दिन आफू गिरफ्तारीमा पर्न सक्ने पनि उल्लेख। अभियोग लागेका 18 जनाले नै आत्मसमर्पण गर्ने तयारीपछि सुरक्षा व्यवस्था कडा। 486 जना अवैध प्रवासीहरूलाई उनीहरूकै देशमा पठाइएको लिबियाका आन्तरिक मन्त्री इमाद अल ताराबेल्सीको भनाई। मानव तस्करहरूलाई पक्राउ गर्न र कानूनी प्रक्रियाबाट अघि बढाउन सुरक्षा विस्तारको योजना सार्वजनिक। रिटुन विधि अप्नाएर पूर्वी चीनको जियाङसी प्रान्तका किसान काटिएको धानको गाँसबाट पुनः धान फलाउन सफल। रिटुन विधिले धान रोप्ने एउटा राम्रो मोडल तयार। धान पहिलो उत्पादन दिएर छोडिएको परालसहितको धानको गाँसबाट फेरि उम्रन सक्षम। र जापान सरकारले बिहिबारदेखि फुकुशिमा दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित जल समुद्रमा फाल्न सुरु गर्ने, चौतर्फी विरोध भइरहँदा समेत दूषित पानी समुद्रमा फाल्ने मिति तय। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।